यदि तपाईँलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला। पलाशपुष्पशङ्कासं तारकाग्रहमस्तकं रौद्रं रौद्रात्मकं घोरं तं केतुप्रणमाम्यहम्। ॐ देवताव्यवित्रिवेश्यमहायोगिभ्यैव च नमः स्वाहायै सुधायै नित्ये मेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनु भएका दर्शक महानुभावहरू, साथै प्रत्यक्ष रूपमा टेलिभिजन हेर्न नभ्याउँदा नपाउँदा अथवा यो टेलिभिजन को प्रत्यक्ष प्रसारण अथवा टेलिभिजन नपुग्ने स्थानहरूमा, देश विदेशका विभिन्न स्थानहरूमा, विभिन्न कार्यव्यस्तताको बावजुद पनि समय निकालेर इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणबाट यो प्रस्तोता ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभाव, आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर उपस्थित भएको छु। विभिन्न महानुभावहरूले आफ्नो अथवा आफ्नो परिवारजनको भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउनु भएको छ। ती जिज्ञासाहरू र केही प्रसङ्गहरूलाई पनि जोड्ने गरी उपस्थित भएको छु। यदि यहाँले यो कार्यक्रम पहिलो पटक हेर्दै हुनुहुन्छ भने यो कार्यक्रम ज्योतिष विज्ञानको आधारमा नेपाली नागरिकको सुख समृद्धि ऐस ऐश्वर्य सुस्वास्थ्य उन्नति प्रगति कसरी गराउन सकिन्छ अथवा नेपाली नागरिकको उज्जवल भविष्य निर्माण कसरी गर्न सकिन्छ, साथै नेपाल राष्ट्रको विकासमा कसरी फड्को मार्न सकिन्छ र त्यो कार्यमा ज्योतिष विज्ञानको उपयोगिता कहाँनिर कसरी हुनसक्छ भन्ने विषयमा चिन्तन मनन विश्लेषण चर्चा गरिने कार्यक्रम हो। यो कार्यक्रममा यहाँहरूले पनि आफ्नो अथवा आफ्नो परिवारजनको भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउन सक्नुहुनेछ, साथै समाज र राष्ट्रको भविष्य निर्माण अथवा विकासको कुरालाई पनि सल्लाह सुझाव अथवा विचारको रूपमा पठाउन सक्नुहुनेछ। व्यक्तिगत भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउनुहुने महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान लेखेर जिज्ञासा र आफ्नो परिचय विवरण पनि लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com इमेल गर्न सक्नुहुनेछ। साथै हेल्थ टिभी नेपालको फेसबुक पेज अथवा मेरो फेसबुक पेज रहेको छ ज्योतिष दीपक गुरु अथवा एस्ट्रोलोजर दीपक गुरु नामको, ती फेसबुक पेजहरू मार्फत पनि जोडिन सक्नुहुनेछ। त दर्शक महानुभाव, यो जानकारीसँगै आजको जिज्ञासाहरूलाई म लिन गइरहेको छु। सुरुमा एउटा जिज्ञासा लिन्छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ रवि ढकाल भन्नुभएको छ। उहाँको जन्ममिति 2056 साल 3/9 बिहान 4:13 पाल्पामा जन्मेको भनेर लेख्नु भएको छ। मेरो विचारमा पाल्पाको मिसन अस्पतालमा लेखेको होला यो 13 भनेर, भनेपछि हस्पिटलले दिएको डेट समय हो भन्ने मेरो अर्थ लगाएँ।
कतिपय उसमा चाहिँ कि त 10 मिनेटलाई 15 मिनेटलाई त लेखिन्छ प्राय गरेर 12 13 14 यस्तो भन्ने कुरा चाहिँ प्राय हस्पिटल मार्फतै आउने काडामा लेखिया हुन्छ त्यो भएर मात्र भनेको कुरा चाहिँ फेरि यो हैन कि अन्यत्र हस्पिटल बाहेक अन्यत्र जन्मदाखेरि 13 मिनेटमा जन्मदैनन् त भन्ने हैन त्यो पनि हुन्छ मात्र प्राय गरेर त्यसो परेको हुन्छ भन्न खोजेको तपाईको तुला राशि परेको छ रबाटै नाम आउँछ वृष लग्न परेको छ तृतीय स्थानमा बुध शुक्र र राहु गएर बसेको छ दोस्रोमा सूर्य छ छैटौमा चन्द्रमा र मंगल छ केतु नवममा शनि र बृहस्पति द्वादशमा विदेश स्वास्थ्य र भविष्यको कुरा समग्रमा बताइदिनु पर्ने भन्ने कुराहरु छन् तपाईको सोधाइमा ठीक छ रवि भाई तपाई अहिले भर्खर 20 वर्षमा रनिङ गरिराख्नु भएको छ उमेर भर्खरैको मान्नु पर्छ ग्रहको स्थिति पनि केही कुरा त राम्रै देखिएको छ तर यो अलिकति एउटा कुरा के छ भने अन्यथा नमान्नु होला मैले एउटा तपाईको स्वभावको कुरा गर्न पनि खोजेको हो यस्तो ग्रह पर्ने व्यक्तिलाई प्राय गरेर घरभन्दा बाहिरका कुराहरुमा बढी इन्ट्रेस्ट हुन्छ राहु महादशा पनि चलिरहेको अवस्था छ यद्यपि राहु तेस्रो स्थानमा गएर बसेको छ कर्कट राशिको राहु छ बुध र शुक्र सँगसँगै छ मैले पत्ता बेलाबेलामा यो कार्यक्रममा बताउने गरेको छु राहु सँग बसेका ग्रहहरु अलिकति ग्रहण योगमा परेका हुन्छन् तपाईको लग्नेश पनि हो शुक्र त्यो ग्रहण योगमा परिरहेको छ यस्तो ग्रह परेकाको व्यक्तिहरुमा तपाईलाई अहिले भोगिराखेको तपाईले भोग्दै गरेका कुराहरुलाई मैले भन्न खोजेको गर्न खोज्ने अले हो यस्तो चाहना गर्ने तर त्यो नभनी र त्यसपछि अनि बढी कुनै कुरामा बढी आसक्ति गर्ने चाहना गर्ने त्यो नभइसकेपछि अलि डाइभर्ट भएर फेरि अन्यत्र चाहिँ उनि खालको कुरा हुन्छ अहिले योगिनीमा पनि उल्का योगिनी दशा चलिरहेको यस्तो परेको उनाले अलिकति ख्याल चाहिँ गर्नुपर्ने देखियो राहु महादशा र योग उल्का योगिनी दशा चलिरहेको छ अलि गरेका गर्न खोजेका कामहरुमा अथवा विशेष गरेर अध्ययनमा तपाईलाई अलि यो ग्रहले चाहिँ डाइभर्ट गर्न खोज्दै छ है अध्ययनबाट डाइभर्ट गर्न अन्यत्र मोड नखोज्दै छ यो ग्रहले तपाईले यहाँ पनि जिज्ञासामा पनि सोध्नु भएको छैन पढाई भनेर सोध्नु भएको छैन है बरु विदेश भनेर सोध्नु भएको छ विदेशको कुरालाई त हुन्छ तपाईलाई अघि नै मैले भने तपाईलाई इच्छा पनि त्यो छ र विदेश जानेको लागि पनि ग्रहले बरु विदेशलाई चाहिँ अलि जोड चाहिँ गर्नुपर्छ भनेकै ठाउँमा अलि चाहिँ अल नभएर अन्यत्र एउटा दुईटा प्रोसेसर गर्नुपर्ने अनि त्यसपछि खास खोजेको ठाउँमा नभएर अन्य अर्कोतर्फ चाहिँ जान पर्ने चाहिँ हुन्छ त्यो हक छ त्यस्तो तर विदेश चाहिँ हुन्छ त्यो हकमा पनि अनि अर्को स्वास्थ्यको कुरालाई तपाईको प्रभाव गर्ने ग्रह परेको छ छाती विशेष गरेर यस्तो ग्रह पर्ने व्यक्तिको छातीसँग रिलेटेड समस्याहरू हुन्छ श्वास प्रश्वास जनित अथवा घाँटीसँग पनि सम्बन्धित हुन सक्छ यो कुराहरू छ अलि ख्याल चाहिँ गर्नुपर्छ स्वास्थ्यको विषयमा अलि नै ख्याल गर्नुपर्ने ग्रह देखेको छु मैले है फेरि अर्कोतर्फ पेटसँग सम्बन्धित पनि हुन्छ छाती र फोक्सो र लिभर जनसँग सम्बन्धित समस्याको कुराहरू छ त्यो विषयमा अलि बढी ध्यान दिनु होला भविष्यपछिको लागि ठीकै छ राहु महादशा सिद्धिएपछि बृहस्पति दशा आउँछ बृहस्पति दशाको पारमा अलि तसै राम्रो हुने देखाएको छ तर पनि समग्रमा तपाईले चाहिँ आफ्नो अलि केयर चाहिँ गर्नु होला स्वास्थ्यको चाहिँ केयर गर्नु होला राम्रो खालको यो सेतो पुष्पराज धारण गर्नुस् गोमेद पनि धारण गर्न हुन्छ रवि भाइ तपाईलाई धन्यवाद छ फेरि जिज्ञासाहरू पनि प्रशस्तै आएका छन् फेरि साथसाथमा चर्चालाई पनि नजोड दिने हो भने देखि कतिपय व्यक्तिहरूले चर्चाको कुराहरूलाई अलि बढी मन पराएको जस्तो कुरा पनि आउँछ बेलाबेलामा मैले यहाँनिर एउटा कुरा के बताउन खोजेको भने देखि रवि भाइको हेरिसकेपछि मलाई जस्तो ग्रह राम्रो छ चन्द्रमा र बृहस्पतिको परस्पर दृष्टि पनि छ यो कहिले कहिले कस्तो हुन्छ भन्नु होला भने मैले यसभन्दा अघिल्लो एपिसोडमा एकजना चौधरी भाइको देखेको थिएँ है ती भाइ पनि विदेशको कुरा गर्दै थिए अनि तर ग्रहमा चाहिँ दशम स्थानमा बृहस्पति उचो भएर बसेको थियो है
बुधसँग सँगै भएर बसेको थियो। जस्तै यो भाइको पनि बृहस्पति द्वादशमा छ, चन्द्रमा छैटौँ स्थानमा छ। यो ग्रहले एक प्रकारको विपरीत राजयोग बनाइरहेका छन् ग्रहले। तर त्यो विपरीत राजयोगले हुनलाई यहीँ पनि राम्रै गर्न गराउन खोज्छ, अलिकति घरदेखि थोरै बाहिर त बाहिर गराउँछ यो ग्रहले। तर त्यो चाहिँ बुझेर अनि त्यसपछि मैले यहीँ नै केही गर्छु भनेर लाग्न सक्ने हो भनेदेखि हुन्छ। र यहाँनिर अझै मैले यहाँलाई के बताउन खोजेको भनेदेखि, जस्तो कहिले कहिले कस्तो हुन्छ भन्नुलाई भने हामीले हेरिन्छ विभिन्न चाहिँ अवस्थाका कुराहरू हेर्छौँ। एकपटक ट्राई गर्छ हुँदैन, दुईपटक ट्राई गर्छ हुँदैन, तिनपटक ट्राई गर्छ हुँदैन, बिसौँ पटक ट्राई गर्नुपर्ने, कोसिस गर्नुपर्ने, होइन बिसौँ पटक फेल भएर एक्काइसौँ पटकमा विजय भएका इतिहासहरू छन्। विभिन्न खालका इतिहासहरूमा कुराहरू हुन् है मैले भन्न खोजेँ। अनि जस्तो चाहिँ सयौँ पटक चाहिँ कोसिस गरेर सय पटकमा बल्ल सफल भएका उदाहरणहरू पनि आउँछन्, यी कुराहरू छन्। भलै अहिले दुरुपयोग गरेका छन् नेताहरूले, त्यो देखिएको छ, तर पनि नेताहरूले पनि असाध्य खली खाएका थिए है, जेल नेल परेर वर्षौँ, चौधौँ वर्ष, अहिलेका प्रधानमन्त्रीले नि चौध वर्ष चाहिँ जेल खाएको भन्ने कुराहरू छ, कतिले चाहिँ पन्ध्रौँ वर्ष, आठ दस वर्ष त सामान्य, त्यसरी जेल खाएर पनि अनि त्यसपछि चाहिँ देशमै केही गर्छु भन्ने तपस्या गरेर बसेका, भलै अहिले आएर अब नेताहरूले त्यो आफ्नो त्यो बिर्से होलान्, सत्तामा गइसकेपछि विभिन्न भयो होलान्, यो उमा भनेको होइन है, फेरि नेताहरूमा विशेष कुनै पनि नेताको कुरा त्यो होला, तर सफलता चाहिँ एक दिन सफलता हुन्छ यदि साँच्चै नै सत्कर्मको चाहिँ इच्छा गरेर चाहिँ अगाडि बढ्ने हो भनेदेखि एक दिन सफलता सत्कर्ममा अवश्य हुन्छ। तर त्यो सफलता पछि फेरि चाहिँ भ्रष्ट हुने सम्भावनाहरू पनि रहँदो रहेछ भन्ने कुराहरू पनि हामीले मनन गरौँ। र मैले यो बढी विदेशको पलायन चाहिँ सोच भएका व्यक्तिहरूलाई पनि मैले के भन्न खोजेको भने, भन्नलाई वेदान्तले पनि त्यही भन्छ, वेदान्तको चाहिँ चिन्तन गरेर हेर्दाखेरि पनि त्यो उसको भाग्य भविष्यमा देखिएका कुराहरू, उसलाई हुने उपलब्धिहरू, भौतिक उन्नतिहरू, ऊ चाहिँ जहाँ भए पनि हुन्छ, हुनपर्ने चिज जसरी पनि हुनुपर्छ है, तर चाहिँ केही सङ्घर्ष पर्यो भन्दैमा, कठिनाई पर्यो भन्दैमा विचलित नभएर आफ्नो जो आफ्नो चाहिँ जुन कर्म हो अथवा आफ्नो जुन गुण हो, आफ्नो जुन थात थलो हो अथवा आफ्नो राष्ट्र जुन हो, त्यहाँ उसले तप चाहिँ गर्नुपर्छ है। सानसानो सङ्घर्ष पर्यो भन्दैमा ऊ विचलित हुन चाहिँ हुँदैन। र यो कुरा चाहिँ सबैलाई लागू हुन्छ। यो मैले एबिसिडी को कुनै व्यक्ति होइन, जस्तो अहिले चाहिँ अहिलेको नयाँ पिँढी मैले यसो हेर्छु, बाह्र पढेपछि विदेश जान नखोज्ने कुनै पनि भाइ बहिनी छैन। विदेश जान हुन हुँदैन भनेको होइन फेरि, तर विदेश गइसकेपछिको फेरि विदेशमा पुगिसकेको व्यक्तिमा 99%ले त्यहीँको पिआर भइदिए हुन्थ्यो भन्ने सोच्छ। त्यहाँ सिकेको ज्ञानलाई लिएर नेपालमा आएर, स्वदेशमा आएर स्वदेशको विकासको लागि मैले केही गरौँ भन्ने चाहिँ कमैले सोचेको हुन्छ। उनलाई त्यसमा मैले फेरि पनि राजनीतिलाई चाहिँ दोष दिनुपर्ने स्थिति आउँछ। यो अकर्मण्य चाहिँ राजनीतिको चाहिँ ले जन्माएको एउटा प्रतिफल पनि हो त्यो चाहिँ, होइन अब चाहिँ राम्रो अवसरहरू भइदिनु भनेदेखि त मेरो विचारमा फर्किन्छन् नेपाली भाइ बहिनीहरू, दाजुभाइहरू त्यो चाहिँ। तर मैले यहाँसँग जोड्न खोजेको, ग्रहमा राम्रो प्रशस्त सम्भावना भएका व्यक्तिहरू छन्, जन्मिएका छन् नेपालमा, हाम्रै भाइ बहिनीहरू छन्, हामी नै छौँ, तर त्यसलाई अलिकति चाहिँ अन्तर्मुखी भएर सोचिदिउँ, अलि राष्ट्रप्रेमी भएर सोचिदिउँ भनेदेखि नेपाल राष्ट्रको विकास गर्न यसरी पनि सकिन्छ भन्ने कुरालाई जोड दिन खोजेको हो। दर्शक महानुभाव, सानो विश्राम लिउँ, विश्रामपछि म पुनः आउनेछु टेलिभिजन
हेर्दै गर्नु होला। दर्शक महानुभाव पुनः स्वागत छ। अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। गुरु नमस्कार, म शीला पोखरेल भनेर भन्नुभएको छ, पक्नाजोलबाट। 2057 साल 11 महिना 3 गते जन्मेको हुनुहुन्छ शीला बहिनी। दिउँसोको 12:05 काठमाडौँमै जन्मेको कुरा छ। उहाँको पनि एब्रोडको कुरो आएको छ। मैले फेरि यो अन्यथा नसम्झाउनु होला, मैले कसैलाई पनि विदेश जाने कुरामा मैले विरोध गरेको होइन कि, मैले एउटा त्यस्तो लहर भएको कारणले गर्दा मैले यसको सबैभन्दा ठुलो अब्जस दिने त राजनीतिक क्षेत्र नै हो। शीला बहिनीले मेरो पढाइ, एब्रोड, करियर, स्वास्थ्य र अन्य इम्पोर्टेन्ट कुराहरू भनेर लेख्नुभएको छ। त बहिनी, तपाईँको वृष लग्न यसै गरी तुला राशिमा तपाईँको जन्म भएको छ है। विश्राम अगाडि पनि म तुला राशिकै भाइको हेर्दै थिएँ। लग्नमा बृहस्पति ग्रह बसेको छ है। यो ग्रह चाहिँ एउटा निष्ठावान चाहिँ हुन्छ है मान्छे। राहु दोस्रोमा उचो भएर बसेको छ, छैटौँमा चन्द्रमा, सातौँमा मङ्गल सोगिरी भएर बस्यो, केतु नवममा उचो, बुध दशौँमा सूर्य, बुध नवममा सूर्य दशौँमा, शुक्र एकादशमा उचो, शनि भने निचो छ। ग्रह मैले राम्रो देखेँ है शीला बहिनी, तपाईँको समग्रमा सर हेर्दाखेरि मैले ग्रहको स्थिति राम्रो देखेको छु। तपाईँको पढाइको विषयमा तपाईँको जिज्ञासा छ, पहिलो जिज्ञासा मलाई खुसी लाग्यो, तपाईँले पढाइलाई चाहिँ गर्नुभएको छ। पढ्न परो, यस्तो ग्रह परेको व्यक्तिले पढ्न चाहिँ राम्रोसँग, अगाडि मैले विश्रामभन्दा अगाडि बताएँ चाहिँ तप गरेर पढ्नुपर्छ है। अलि ढिलो आउँछ सफलता अथवा उपलब्धि, तपस्या गर्नुपर्छ, मजाले पढ्नुहोस्, पढ्न सक्न पनि परो। तपाईँको लग्नमा बृहस्पति गएर बसेछ, ज्ञानकारक ग्रह बसेको छ लग्नमा है। यद्यपि शत्रुगिरी छ है, ती कुराहरू आफ्नो ठाउँमा छन्। एकादशेश पनि हो, अष्टमेश पनि हो, स्वास्थ्यका कुराहरू विभिन्न आदि इत्यादि कुरामा त्यसको केही पार्श्व असरलाई पनि सङ्केत गरेको छ। र पनि तपाईँले पढ्नुपर्छ, पढाइलाई एकदमै एकोरो भएर लाग्नु होला, पढ्न सक्नुहुन्छ, पढाइ राम्रै उसमा पुग्छ। तपाईँको प्रचलित शिक्षामा तको सबैभन्दा भनौँ न लास्ट स्थितिसम्मको चाहिँ डिग्री गर्न सक्ने तपाईँको ग्रह छ। विदेशको कुरालाई, तपाईँको अहिले शनि महादशा चलिरहेको छ, शनि महादशाले विदेश जानलाई तपाईँलाई छुट दिएको छ, तपाईँले प्रोसेस गर्न सक्नुहुन्छ। यद्यपि एउटा दुईवटा ढिला ढिला सुस्तीहरू भए पनि, एउटा दुईवटा चाहिँ क्यान्सिल भए पनि, तपाईँको विदेश जान सक्ने सम्भा चाहिँ ग्रह परेको छ। एउटा दुईवटा ऊ भयो भन्दैमा तपाईँ नआत्तिनु चाहिँ नआत्तिनु होला। र अर्कोतर्फबाट आउने वैशाखसम्म तपाईँलाई उल्का चलिरहेको छ, अझै त्यसपछिको समय राम्रो भयो, यसरी बुझ्नु होला। अहिले शनि र उल्कासँगै जोडिएको छ, त्यसपछिको समय राम्रो छ। करियर तपाईँले राम्रै बनाउनुहुन्छ, व्यक्तित्व राम्रो बन्छ है, त्यसमा ऊ छैन। स्वास्थ्यको कुरामा अलिअलि शनिले सामान्यतया ग्यास्ट्राइटिसका कुराहरूलाई, अलिअलि घाउ खटिराका कुराहरूलाई, अनि यो स्नायुसँग सम्बन्धित समस्याहरूलाई है, माइग्रेनको पनि सम्भावना हुन्छ। यद्यपि अहिले भर्खर के हुनुहुन्छ है, बल्ल टिनएजर्स भन्नु पऱ्यो, 19 वर्षमा हिँड्नु भएको छ, ती कुराहरू छन्। ल राम्रो छ, अरू कुराहरू तर स्वास्थ्यको कुरालाई माने अलिअलि ख्याल चाहिँ गर्नुहोला। विशेष गरेर के खाने के नखाने कुरालाई ध्यान दिनुहोला, हाइजेनिक आहार गर्नु पऱ्यो, त्यो गर्नुभयो भनिदिन्छ। अब इम्पोर्टेन्ट कुरा मैले तपाईँलाई अगाडि बताएको, राहु केतु उचो छ, मङ्गल सोगिरी छ, बुध भाग्यमा छ, सूर्य कर्मस्थानमा छ, शुक्र उचो भएर एकादशमा,
इम्पोर्टेन्ट राम्रो ग्रह परेको छ, एकदमै राम्रो छ, यतिको ग्रह परेको व्यक्तिले राम्रो पौरख गरेर राम्रो कृति स्थापित गर्न सक्ने ग्रह परेका छन्, तर त्यो ग्रहले दिने अवसरको चाहिँ दुरुपयोग नगर्नु होला। अवसरको दुरुपयोग गर्नुभयो भनेदेखि दुध उम्लिएर पोखिन्छ, बुझ्नु होला। तपाईँलाई सेतो पुष्पराज लगाउन मैले सल्लाह दिन्छु, हुनलाई नीलम पनि धारण गर्न हुन्छ। शिला बहिनी तपाईँलाई धन्यवाद छ, बेला बेलामा हुनलाई कुनै कुनै व्यक्तिहरूले मलाई के भन्नुहुन्छ भने त अलि बढी दार्शनिक भइस्, अलि बढी राष्ट्रवादी भइस्, तेरो राष्ट्रवादले चाहिँ केही पनि दिँदैन पनि भन्ने खालको कुराहरू पनि गर्नुहुन्छ। तर मैले यो भलै त्यो व्यक्तिगत रूपमा जे होला, मैले भन्न खोजेको एउटा कुराहरू यो कार्यक्रम मार्फत दिन खोजेको सन्देशहरू के हो भनेदेखि, हामीले चाहिँ हाम्रो देश बनाउने पनि हामीले नै हो र हामीले हाम्रो भविष्य निर्माण गर्ने पनि हामीले है। यो सुनिन्छ नि कति वर्ष पहिलाको स्थिति चाइनाको के थियो भन्दाखेरि यस्तो थियो, कति वर्ष पहिला जापानको स्थिति के थियो भन्दाखेरि यो थियो होइन, कति वर्ष पहिलाको चाहिँ कोरियाको स्थिति के थियो भन्दा यो थियो है, कति वर्ष पहिला इभन यही सुडानकै चाहिँ हालसालै मात्रै धेरै राम्रो प्रगति गरेको सुडानको, त्यसभन्दा अगाडि गृह युद्धदेखि लिएर विभिन्न भइसकेको सुडानको पनि हेर्नुभयो भनेदेखि धेरै जर्जर अवस्थाबाट चाहिँ उठेको देखिन्छ। त्यसै गरी गएर कोरियाको कुरा नि त्यस्तै छ, यी विभिन्न छन्। अझ मलाई त मलाई भन्दा नि यहाँहरूलाई अझ विश्लेषणकर्ताहरूलाई यो वैदेशिक मामला बुझेका व्यक्तिहरूलाई अझै थाहा हुन्छ, हामीले पनि त भन्दा पनि त्यो र देश विकासको विषयमा ज्योतिषलाई कसरी जोड्नुहुन्छ, चाहिँ ज्योतिषको विषयबाट पनि तपाईँले चाहिँ के अरे विकासको कुरा गर्नुहुन्छ भनेर जिज्ञासाहरू आइरहेका छन्। मैले बेला बेलामा ती जिज्ञासाहरू पनि यहाँ पढेर पनि सुनाएको छु, विभिन्न मान्छेहरूले त्यसरी पठाएका जिज्ञासाहरू पनि छन् होइन। समथिङ चक्र शर्मा भन्ने समथिङ कोही भाइले पनि, भाइ होला अथवा अग्रज नै हुनुहोला, दाइ नै हुनुहोला, उहाँले पनि त्यस्तै पठाउनु भएको छ। तपाईँको कुरा सुन्दाखेरि चाहिँ बडो ठुलै उपलब्धि हुन्छ जस्तो कुरा गर्नुहुन्छ, तर कसरी सकिन्छ भन्नुहुन्छ। हो, यो कुरामा गर्न खोजेको मैले, जब राम्रो ग्रह पारेर हामीले कुनै काम गऱ्यौँ, राम्रो समय पारेर कुनै काम गऱ्यौँ भनेदेखि त्यो काम सफल हुन्छ होइन, त्यो एकदम अनुभव सिद्ध कुरा हो, एउटा चाहिँ प्रमाणित कुरा हो, त्यो धेरै अनुभवले देखाइरहेका कुराहरू होइन। जस्तो तपाईँको कुनै काम गर्न खोजियो, मानिनुहोस् कुनै जलविद्युतसँग सम्बन्धित काम गर्न खोजियो होइन, जलविद्युतसँग सम्बन्धित काम गर्ने त्यो जलविद्युतसँग सम्बन्धित ग्रह कुन हो, प्लानेट कुन हो त्यो जान्नु पऱ्यो होइन, राज्यले त्यो ज्ञान गर्नु पऱ्यो। यदि त्यो राज्यलाई त्यो विषयको ज्ञान छैन भने सम्बन्धित विज्ञहरू राखेर सोध्नु पऱ्यो होइन, अनि बल्ल चाहिँ त्यो सोधिसकेपछि अनि सही शुभ मुहूर्तमा त्यो कार्य सुरु गरियो, त्यो सम्बन्धित ग्रह चाहिँ कारक भएको बेलामा, पोजिटिभ भएको बेलामा, बलियो भएको बेलामा त्यो कार्य सुरु गरियो भने न अनि त्यो कार्य पुरा हुन्छ, अनि त्यो कार्य अनि पुरा भएपछि अनि बल्ल त्यसले देश र चाहिँ जनतालाई त्यसले चाहिँ उपलब्धि दिन्छ होइन। यदि तपाईँ जलविद्युतको काम गर्न खोज्नु भएको छ, शुक्र चन्द्रमा अनि मङ्गल ग्रह चाहिँ अस्त पारेर गरिदिनु भयो भनेदेखि त्यो काम हुँदैन होइन, त्यो सम्बन्धित ग्रह त्यो प्लानेट भनेको त्यो हाइड्रोसँग सम्बन्धित चाहिँ प्लानेट भनेको चाहिँ शुक्र हो, मङ्गल हो, चन्द्रमा हो, जलकारक चन्द्रमा र शुक्र हो होइन, अग्निकारक विद्युतकारक ग्रह मङ्गल हो होइन, त्यो ग्रहको राम्रो भूमिका भएको बेलामा न सुरु गर्नुभयो भने न अनि त्यसपछि त्यो काम सम्पन्न हुन्छ प्रपर, एकदमै राष्ट्रको कुनै पनि गतिविधिसँग चाहिँ सम्बन्धित छ ज्योतिष विज्ञान। ज्योतिष विज्ञानलाई नअपनाउनाले, ज्योतिष विज्ञानप्रति व्यवस्था गर्नाले नै यो स्थिति भएको हो। फेरि यहाँनिर एउटा कुरा चाहिँ अर्को पनि तर्क आउन सक्छ, विदेशहरूले त गर्दैनन् भनेर, विदेशहरूले आफ्नै तरिकाले गरिरहेका छन्। यो विषयमा मैले फेरि देश विदेशकोले किन चाहिँ उ गर्न पर्दैन र नेपालले किन गर्नुपर्छ भन्ने कुराहरू पनि छन्, यसमा पनि म चाहिँ आउने एपिसोडमा चर्चा गर्नेछु, किनभने त्यो अलि लामो पनि हुनसक्ला। तर यहाँनिर यहाँ हामीले के बुझौँ भनेदेखि, सबै नागरिकले,
जो जसले यो टेलिभिजन हेर्नुहुन्छ अथवा इन्टरनेटको माध्यमबाट हेर्नुहुन्छ, जहिले हेर्नुहुन्छ, मनन गर्नु, हामी जहाँ जुन अवस्थामा छौँ है। अझ मैले यहाँ त्यो मलाई जिज्ञासा पठाउने चक्र भाइसँग, चक्र शर्माजीलाई अझै म के भन्छु भने उहाँ लगायत त्यो विचारसँग सम्बन्धित सबैलाई भन्छु होइन, जस्तो शिक्षासँग कुनै चाहिँ चाहे व्यक्तिले गरोस् चाहे राष्ट्रले गरोस् है राज्य निकायले गरोस्, शिक्षासँग सम्बन्धित चाहिँ कुनै काम गर्न खोजियो तर बृहस्पति अस्त भएको बेलामा गरियो भने के हुन्छ, त्यो काम के पुरा हुन्छ? ऊ मैले बेला बेला भन्छु नि, मेलम्चीको एउटा उदाहरण दिन्छु नि होइन, मेलम्चीको जस्तो एउटा सामान्य काम हो यो त, तिसौँ वर्ष लगाइदियो, त्यस्तै भयो भनेदेखि यो यहाँ चाहिँ काठमाडौँको हकमा हेर्नुभयो भनेदेखि चाहिँ थानकोट निस्किने बाटो जहिले पनि त्यस्तै देख्न थालेको हामीले चाहिँ पाँचौँ वर्षभन्दा बढी भइसक्यो होइन। कुनै एक दिन आ त होला त नि, कमिलाले पनि ठुलो घर बनाउँछ चाहिँ कुनै समयमा, यो स्थितिको यो चाहिँ कुरा फेरि हावाका तालका कुराहरू, ठुला ठुला कुराहरू हुन्छन् नेताहरूका। मैले फेरि यो ऊ नेताको कुरा गर्दिनँ, कुनै पनि नेतो सत्तामा गयो भने त्यही कुरा गर्छ, त्यस्तै पाराको कुरा गर्छ, आफ्नै बचाउ गर्छ, आफ्नै पेट भर्छ होइन। तर काम हेऱ्यो भने त्यो स्थिति छ यो, किन भन्दाखेरि ज्योतिष विज्ञान मात्रै होइन, अरू एङ्गलहरू पनि अरू तरिका पनि नपुगेको अवस्था होला, तर ज्योतिषको पनि त्यहाँ उपयोगिता हुनु पर्यो है। राम्रो समय पारेर सम्बन्धित गर, जस्तो शिक्षाको लागि चाहिँ बृहस्पति हुनु पर्यो, वाणिज्यको लागि बुध हुन पर्यो, सैन्य अथवा सुरक्षासँग सम्बन्धित कुरामा मङ्गल हुन पर्यो होइन, अझै त्यसपछि राजकाज आदि इत्यादि लिएर विभिन्न चाहिँ नियुक्ति आदि इत्यादिका कुराहरूमा चाहिँ सूर्य हुन पर्यो। यी कुराहरूलाई त कमसे कम यी ती प्लानेटहरू चाहिँ पोजिटिभ भएको बेलामा त काम सुरु गरिदिनुहोस्, यो भन्न खोजेको होइन। त्यस हुनाले हामी जहाँ छौँ, जो जुन हैसियतमा छौँ, त्यहाँबाट ज्योतिष विज्ञानको सदुपयोगको विषयमा, उपयोगिताको विषयमा सबैले बुझौँ। ज्योतिष कन्जर्भेटिभ विषय होइन, रूढिक विषय होइन, यो प्रत्यक्ष साइन्टिफिक विषय हो। अप्रत्यक्षम अप्रत्यक्षाणि शास्त्राणि विवादास्तत्र केवलम, प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्को यत्र साक्षिण, कुरा यो होइन। त्यस हुनाले यो कुरा हो, यसरी बुझेर हामी जाउँ भन्न खोजेको, र ज्योतिषको च्याप्टरबाट राष्ट्रको विकासको विषयमा कसरी कुरा गर्नु छ भन्ने कुराहरूसँग मलाई यहाँहरूले दिएका सल्लाह सुझाउहरू बडो कामयापी भएको पनि छ, र यो कुराहरू छन् मैले आउने दिनहरूमा अझै जोड्दै पनि जानेछु। आजको कार्यक्रमको समय सीमा सकिसकेको सङ्केत प्राप्त भएको छ। सबै प्राविधिक मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै मैले यो कार्यक्रममा यहाँहरूले आफ्नो जिज्ञासा राख्ने तरिकाको विषयमा अगाडिकै कार्यक्रम सुरुकै अवस्थामा बताइसकेको छु, त्यस हुनाले मैले त्यसलाई रिपिट गरिनँ। यहाँहरूको दिन, आजको दिन शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्, मन मस्तिष्कमा सकारात्मक, नकारात्मक होइन सकारात्मक, हर चिजलाई चाहिँ सकारात्मक एङ्गलबाट चाहिँ सोच्ने क्षमताको विकास होस्, मनमा तनमा जोस जागर बढेर आओस्। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।